नमस्ते, आज म तपाईहरुलाई शरीरको रोगलाई हातको औंलाद्वारा कसरी ठीक गर्न सकिनेछ त्यस बारेमा बताउँदैछु। पहिलो नम्बरमा त आउनु पर्यो हामीले यी औंलाहरुको बारेमा थाहा पाउनु पर्यो। योगमा मुद्रा विज्ञान अत्यन्तै महत्त्वपूर्ण छ, तसर्थ यहाँ यो औंलाले बुढी औंलाले जहिले पनि अग्निको प्रतिनिधित्व गर्छ। अग्नि तत्वको असन्तुलन भएको कुरालाई यसबाट हामीले प्रयोग गर्न सकिन्छ। तसर्थ यसलाई अग्नि को सूचक औंलाको रूपमा लिन्छ भने चोरी औंलालाई वायुको र अर्को यो औंलालाई हामीले आकाशको र साइले औंलालाई पृथ्वीको र यो कान्छी औंलालाई जलको प्रतिनिधित्व मानेर हामीले काम गर्न सक्छौँ। यस्तै गरेर तपाईँले आफ्नो कन्सन्ट्रेसन पावर बढाउनलाई यो वायुको प्रतीक र अग्निको प्रतीक दुईवटालाई जोडिएर यसरी बसियो भने 16 मिनट बढ्दाखेरि यसले हाम्रो भाइटल एनर्जीलाई एक्टिभेट गर्छ। यसैलाई ज्ञान मुद्रा भनिन्छ र विभिन्न देवी देवताको पनि यस्तो मुद्रा छ। यसको मतलब तिमी जहिले पनि स्टेबल भन माइन्डमा भनिएको हो। माइन्डलाई स्टेबल गर्ने मुद्राको रूपमा ज्ञान मुद्रा, टाउको दुख्दा, रिँगाटो लाग्दा, निन्द्रा नलाग्दा पनि यसलाई ज्ञान मुद्रालाई प्रयोग गर्न सक्नुहुन्छ। बुद्धको, शिवको, देवीहरूको हातमा यस्तो देख्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँले अर्को रहेको छ वायु मुद्रा। वायु शरीरमा तपाईँको अल्सर अथवा वायु गानुगोला जति पनि ग्यास अथवा वायु कुपित भएर हुने समस्याहरू छन् त्यसलाई तपाईँ यो युकेको एउटा युनिभर्सिटीले 16 मिनट बस्नुपर्ने र तब मात्र रिजल्ट आउने भनेको छ भने योगशास्त्रमा तपाईँ पनि तपाईँको करिब तपाईँ यसरी नै 2.5 घडी बस्नुभयो भने यसको सिद्धि प्राप्त हुन्छ। तसर्थ यसलाई वायु मुद्राको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। कुनै पनि ग्यास्ट्रिक सम्बन्धी अथवा तपाईँको विकार, अमिलो पानी आउने क्रममा यो देख्न सक्नुहुन्छ भने अर्को रहेको छ यो भनेको आकाश मुद्रा। आकाश मुद्रा जहिले पनि हाम्रो शरीरमा ढाड दुखेको, कम्मर दुखेको तथा तपाईँको दाँत हड्डीहरू दुखेको, जोइन्ट दुखेको छ भने आकाश मुद्रालाई तपाईँले 16 मिनट यसरी बस्नुभयो र अझ यसमा ओम शब्दलाई प्रणव ध्वनि जसले गर्दा हाम्रो लङ्सलाई, हाम्रो श्वास प्रश्वास क्रियालाई सबल पार्छ ओ भनेर यसरी बस्नुहोस्। यो आकाश मुद्रा हो। यो आकाश मुद्राले हड्डी सम्बन्धी अनेक प्रकारका रोगहरूलाई ठिक पार्छ। यस्तै गरेर आउनुहोस् यहाँ यो रहेको छ, यो चाहिँ साइले औंला। साइले औंला अथवा यो पृथ्वी तत्त्व भएको हुनाले शरीरको मोटोपन बढ्यो दुब्लो हुनलाई, दुब्लोपन बढ्यो मोटो हुनलाई, शरीरको सन्तुलनको लागि पृथ्वी तत्त्वको अधिकता ल्याउनलाई यो पृथ्वी मुद्रा गर्न सकिन्छ। यसलाई 16 मिनटसम्म तपाईँ बस्नुहोस्। हिँड्दा, टिभी हेर्दा, ट्रेनमा हेर्दा, बसमा, अन्य काम गर्दा यदि हात चलाउनु परेको अवस्था छैन भने तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यस्तै आउनुहोस् कि यो अर्को जल मुद्रा। शरीर डिहाइड्रेसन भयो, जलतत्त्व कमी भयो, तपाईँको युरिनरी ट्र्याक सम्बन्धी कुनै समस्या भयो भने यो जल मुद्रालाई गर्न सक्नुहुन्छ हरेक पटक तपाईँले, र यो तपाईँको एकदमै महत्त्वपूर्ण छ जल मुद्रा। यस्तै गरेर तपाईँको थाइराइड बढ्यो, खोकी लाग्यो, टन्सिलाइटिस बढ्यो भने शङ्ख मुद्रा गर्ने। शङ्ख मुद्रामा यो तपाईँले बुढी औंलालाई अर्को हातले च्याप्प समाउनुहोस्। यसरी समाएपछि बुढी औंला र चोरी औंलालाई जोड दिनुहोस् र अरू औंलालाई बिस्तारै सावधानीपूर्वक मुठीमाथि राखेर तल राख्नुहोस्। मात्र चोरी औंला र बुढी औंला यहाँ रहेको छ र यसलाई हेर्नुहोस् त यताबाट शङ्ख जस्तो भयो कि भएन। तसै शङ्ख मुद्रा हो। यसले शङ्ख मुद्रा गर्दाखेरि पुरै तपाईँको यी औंलाले यहाँ यो थाइराइड पोइन्टमा थिचिने भएको हुनाले घाँटी सम्बन्धी इन्डोक्राइन सिस्टमलाई यसले मद्दत गर्छ। हेर्नुहोस् त हातैमा यस्तो कुरा छ। अर्को रहेको छ यसरी दुइटै औंलालाई यसरी ल्याउनुहोस् र दुवैलाई लिएर आएर तल राख्नुहोस्। यसरी राख्दाखेरि गरुडको जस्तो पखेटा भयो। यसलाई गरुड मुद्रा पनि भनिन्छ। गरुड मुद्रा तपाईँको जब मान्छे एकदमै रिङ्गटा लागिरहेको छ, उसलाई टाउको दुखिरहेको छ भने त्यो अवस्थामा गरुड मुद्रालाई 16 मिनट गर्दा उसले लाभ प्राप्त गर्नेछ। यस्तै गरेर जो मान्छे म डल छु, मेरो मेमोरी पावर गयो, मलाई असिलो भइरहेको छ भन्छ भने उसले गर्ने अपान मुद्रा, ठ्याका हातलाई यसरी गर्नुहोस् र बिचको तपाईँले दुईवटा औंलालाई तल लिएर आउनुहोस् र तल लिएर आएर यसरी राख्नु भने यहाँनेरि अग्नि तत्त्व तथा आकाश तत्त्व र पृथ्वी तत्त्व एक भएको छन् र यसरी यसलाई मृगी मुद्रा पनि भनिन्छ। हवन गर्दाखेरि पनि यो मुद्रा प्रयोग गरिन्छ। तसर्थ यो मुद्रालाई तपाईँले एउटा महत्त्वपूर्ण मुद्राको रूपमा लिन सक्नुहुन्छ र जुन मुद्राले गर्दा मेमोरी पावर बढ्छ। बच्चाहरूलाई बस्दा पनि स्कुलमा कतिपय विद्यालयहरू यस्तो छन्, फिजीको अथवा बेलायतका कतिपय विद्यालयहरू यो मुद्रामा राखेर केही बेर प्रार्थना गराएपछि मात्र बच्चाहरूलाई कक्षामा लगिन्छ। तपाईँले पनि यसमा यो गर्न सक्नुहुनेछ र त्यस्तै गरेर आउनुहोस् कि अब अर्को रहेको छ तपाईँको आदि मुद्रा। आदि मुद्रा भनेको दुइटै औंलाको, बुढी औंलाले भित्र राख्नुहोस्।
र यसरी भित्र राखेर तपाईँले बिस्तारै यसरी थिच्दिनु भने यो आदि मुद्रा तपाईँ रिसको आवेश अथवा भावावेश अथवा कुनै पनि कुरा छिट्टै प्रतिक्रिया दिने बानी छ, तपाईँको एकदमै लालच क्रोध अनेक प्रकारका व्याधिहरू छिट्टै आउँछन्, क्विक रियाक्सन अथवा मनमा कुरा खुलेपछि छिट्टै नजानेछ भने आदि मुद्रामा बस्नुहोस्। यो आदि मुद्राले तपाईँलाई संयम प्रदान गर्छ र आदि योगी पनि भन्ने गरिन्छ नि, आदि योगी संयमताको लागि आदि मुद्रा एकदमै महत्त्वपूर्ण छ। र अर्को रह्यो, जब तपाईँको मन एकदम दुखी भयो, बेचैन भयो, नराम्रा कुराहरू आकुआई गऱ्यो भने धर्म मुद्रा गर्ने, धर्मचक्र मुद्रा जसरी यसरी तपाईँले राख्न सक्नुहुनेछ, एउटा हातलाई तपाईँले उल्टो पारेर ज्ञान मुद्रामा लैजानुहोस् र अम्लाहरू यसरी छरिएका हुन् र अर्को हातको पनि ज्ञान मुद्रा उल्टो पारेर चोरी अम्ला र चोरी अम्लाको बिचमा यसरी जोडिदिनुहोस् र झट्ट हेर्दाखेरि यसरी चक्र जस्तरी तलबाट र यताबाट चक्र जस्तो भयो। यसलाई चाहिँ धर्मचक्र मुद्रा भनिन्छ। जसरी बुद्धले विभिन्न स्थानमा ध्यान गर्दा पनि बस्नुभएको छ, यो धर्मचक्र मुद्रा भयो हेर्नुहोस्। र यसले मनको बेचैनी र अनावश्यक चिन्तालाई यसले हटाउँछ भने यस्तै गरेर जो व्यक्तिको एकदमै हर्निया बढिरहेको छ, उसको लागि फिस्टुला हर्निया मलद्वारका विभिन्न समस्याहरू छन् भने त्यो व्यक्तिले त्यो अवस्थामा उसले शक्ति मुद्रा गर्न सक्छ। शक्ति प्रदान लागि हात यसरी जोडेर दुईवटा अम्ला यसरी लिएर आउनुहोस् र अरू दुईवटा अम्लालाई तल झारिदिनुहोस् र यसरी तपाईँले शक्ति मुद्रा गर्न सक्नुहुन्छ, जसले आफ्नो शरीरको शक्तिलाई प्रज्वलित गरिदिन्छ र शक्ति प्रज्वलित गर्न साथ तपाईँको जहाँबाट अक्सिजन र रक्त प्रवाह गर्नुपर्ने थियो त्यो अक्सिजन र रक्त प्रवाह तपाईँको बाहिरिन्छ र नसा नसामा पुग्न थाल्छ। हर्निया फिस्टुला लगायतका रोगलाई यसले ठिक गर्न मद्दत पुर्याउँछ भने जो व्यक्तिको एकदमै निन्द्रा लागिरहेको छैन, होइन एकदम निन्द्रा लागेको छैन, छटपटी भइरहेछ, सुत्नै मन लागेन भने त्यो व्यक्तिले रिल्याक्सेसनको लागि के गर्ने त भन्दा उसले रिल्याक्सेसनको लागि सुरभि मुद्रा गरोस्। सुरभि कसरी गर्ने त भन्दा हात जोड्ने, हात जोडेर तपाईँले आफ्नो माझी अम्लो चोरी अम्लोमा, चोरी अम्लो माझी अम्लोमा, साइली अम्लो कान्छी अम्लोमा, कान्छी अम्लो चोरी अम्लोमा यसरी मिलाउनुहोस् र यसरी गाईको थुन जस्तो पनि भयो यसरी यो यसले गौमाता गाई धेनु मुद्रा अथवा प्रकृति मुद्रा पनि भनिन्छ भने यो मुद्रालाई यसरी गर्दाखेरि तपाईँको रिल्याक्सेसन आउने आनन्द, आमाको काखमा बस्दा के हुन्छ आनन्द आउँछ। गौमाता अथवा धरती माता हामी भनिन्छ नि, जसले आमा बराबरकै सहयोग पुर्याउँछन् नि त्यो खालको आमाबाट स्नेह र ममता प्राप्त गर्ने मुद्रा भएको हुनाले यसलाई धेनु मुद्रा वा सुरभि पनि भनिन्छ भने सुरभि मुद्रा गर्न सक्नुहुन्छ। र यस्तै गरेर तपाईँले यौनाङ्गमा अथवा हाइड्रोसिल बढ्यो अथवा पुरुषहरूको लागि वीर्यवर्धन अथवा आफ्नो शरीरको मूत्राशय सम्बन्धी कुनै पनि कठिनाई हटाउनु पऱ्यो भने लिङ्ग मुद्रा कसरी गर्ने, सिधै यसरी हातलाई लिएर आउनुहोस्, काइयोको जसरी बिचमा सबैले पार्नुहोस्, तल्लो हातको बुढी अम्ला तल लैजानुहोस् र नारी मुनि यसरी लैजानुहोस् र माथिल्लो हातको अम्लालाई माथि ल्याउनुहोस् र यसरी यो लिङ्ग मुद्रा रहन्छ र यो लिङ्ग मुद्राले तपाईँको हर्निया फिस्टुला अथवा हाइड्रोसिल अथवा मूत्राशय सम्बन्धी जति पनि सङ्कट छन् यसले तपाईँलाई सहज पुर्याउँछ र यी दिव्य उपचार पद्धति हुन्। हामीहरू जुन पनि शिक्षा छ त्यो जीवनको हाम्रो जिउने कलासँग साइनो घाँस्ने रहेन भने ती विद्याहरू काम लाग्ने हुँदैनन्। यी विद्याहरू यस्ता हुन् कि हामी बाँच्दा बाँच्दै यिनलाई हामीले प्रयोग गर्न सक्छौँ। अर्को रहेको छ यौनाङ्ग सम्बन्धी प्रजनन सम्बन्धी कुनै पनि समस्या छ भने त्यसलाई योनि मुद्रा गर्न सकिनेछ। योनि मुद्रा हामीले बिस्तारै यी कान्छी अम्लोलाई र यो साइली अम्लालाई सबैले अम्लालाई जोड्दै जानुहोस् र बुढी अम्लालाई जोडेर तपाईँले यसरी योनि मुद्रा बनाउन सक्नुहुनेछ। योनि मुद्रा तपाईँको जनेन्द्रिय सम्बन्धी समस्या, माता बहिनीहरूको रजस्वला सम्बन्धी प्री नेटल पोस्ट नेटलका समस्याहरूलाई पनि यो योनि मुद्रामा सम्पूर्ण अवयवहरू सम्पूर्ण नर्भ्सहरू चाहिँ थिचिने हुँदाखेरि पनि यसले सहयोग गर्छन्। यी त मुद्राका केही अंश भए र तपाईँले जहिले पनि योग विज्ञान योग दर्शन तथा प्राकृतिक चिकित्सा नामको पुस्तक हेर्नुभयो भने पनि यी मुद्राको बारेमा प्रशस्तै देख्न सक्नुहुन्छ र तपाईँले आफूलाई घरमै बसेर एउटा उपयोगी सहयोगी र तपाईँको परोपकारी बन्न सक्नुहुन्छ। जय होस्।